माउथ अफ राइचस इज अ वेल अफ लाइफ। मैले भनेको होइन, बाइबलले भन्छ धर्मात्माको मुख चाहिँ जीवनको फोहरा हो। जब तपाईँ धर्मी हुनुभयो नि, त्यो दिनदेखि परमेश्वरले तपाईँको मुखमा उहाँले अभिषेक लगाइदिनु भएको छ। त्यो दिनदेखि तपाईँको मुख नै जीवनको फोहरा। तर त्यो कुरालाई जोगाइराख्नको लागि हामीले आफ्नो मुखलाई पनि खराबी कुराहरूबाट हामीले बचाइराख्नुपर्छ। किनभने हामी असल कुरा हामी देख्न चाहन्छौँ, हाम्रो लागि असल दिन हामी देख्न चाहन्छौँ। त्यो भएर हामीले जहिले पनि आफ्नो भविष्यलाई आशिष दिनुपर्छ। ए शक्तिशाली पर्वत तँ कोस र यरुबेबेलको अगाडि तँ सम्म हुनेछस्, मैदान हुनेछस्। सी हामीले कोसँग बोल्नु पर्यो? हाम्रो भाषा। समस्या तपाईँको के छ? यीशुको नाममा ऋण छ, तपाईँले भन्नुहोस् तैँले लिने छैनस् तर दिनेछस्। आमेन। यो ऋण यीशुको नाममा सुपरनेचरल क्यान्सल हुनेछ, तपाईँले बोल्नुहोस्। आमेन। कतिजना चाहनुहुन्छ आफ्नो जीवन परिवर्तन भएको? हामी सबै चाहन्छौँ हाम्रो लाइफ चेन्ज भएको। कोही चाहँदैन प्रिय, जहाँको त्यही आफ्नो लाइफ एडजस्ट गरेको हामी चाहँदैनौँ। हामी जहिले ट्रान्सफर्मेसन हाम्रो जीवनमा चाहन्छौँ। धेरैले भन्ने गर्छ हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ। हाम्रो जीवन कसरी परिवर्तन हुन्छ भन्दा बिब्लिकल पर्सपेक्टिभ एउटा भ्यूबाट हामीले हेऱ्यौँ भने हाम्रो जीवन चाहिँ बोलीद्वारा परिवर्तन हुन्छ। सबैले भन्नुहोस् त आमेन। हाम्रो लाइफ चाहिँ, हाम्रो जीवन चाहिँ हामीले आफ्नो बोलीद्वारा हामीले परिवर्तन गर्नुपर्छ। सायद तपाईँलाई यो कुरा सुन्दाखेरि साधारण लाग्छ होला, अरे साधारण कुरा। परमेश्वरको नि गस्पेल सो सिम्पल छ, तर मान्छेले टफ बनाएको छ। विश्वास बुझ्नुको लागि नि धेरै सजिलो छ। सायद यदि प्रभु येशूको वचन मानिसले नबुझेको भए किन नानीहरू प्रभु येशू भएकोमा आउँदथ्यो? सबैले, इभन पढेको होस् या अनपढ होस्, प्रत्येकले परमेश्वरको वचनलाई बुझ्न सक्दछ। तर हामी यस्तो वचनमा हामी गुजेर कोही बेला जान्छौँ कि प्रिय, हामीलाई वचन बुझ्नको लागि एकदम कठिनाइ पर्छ। गस्पेल इज भेरी सिम्पल। परमेश्वरले साधारण, उहाँको काम चाहिँ साधारण हुन्छ। हिज वेज इज भेरी सिम्पल बट भेरी पावरफुल, शक्तिशाली हुन्छ। परमेश्वरले नि सिम्सोनलाई पालेस्टिनहरूलाई मार्नको लागि उहाँले तरवार दिनु भएन, मात्रै उहाँले गधाको बङ्गारा दिनुभयो। कारण किन भन्दा त्यसमा परमेश्वरको महिमा हुन्छ। सायद ठुलो बोझ लगाएर तपाईँले बोकेर आज्ञा पालन गरेर सायद त्यो तपाईँले गरेको भए त्यो महिमा तपाईँले लिनुहुन्थ्यो। तर परमेश्वरको काम साधारण छ। बुद्धिमानलाई शर्ममा पार्नको लागि परमेश्वरले संसारको मूर्ख कुरालाई चुन्नुभयो। शक्तिशालीलाई शर्ममा पार्नका लागि परमेश्वरले संसारको निर्बल थोकहरूलाई चुन्नुभयो। सायद तपाईँले आफ्नो लाइफमा प्रगति गर्नको लागि, आफ्नो लाइफमा परिवर्तन गर्नको लागि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो होला। सायद तपाईँले धेरै फर्मुलाहरू, सूत्रहरू प्रयोग गर्नुभयो होला। यो गर्छु, त्यो गर्छु, तपाईँलाई भएको छैन। तपाईँले चिन्ता नमान्नुहोस्। आज यदि तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो भने, यदि परमेश्वरको प्रिन्सिपललाई तपाईँले एडप्ट गरेर त्यसलाई विश्वासको आज्ञाकारितामा तपाईँले फलो गर्नुभयो भने, प्रिय, म तपाईँलाई साँच्चै ग्यारेन्टी दिन्छु तपाईँको लाइफ परिवर्तन हुन्छ। आमेन। तपाईँको एन्टायर लाइफ तपाईँले आफूलाई परिवर्तन भएको पाउनुहुन्छ। किनभने परमेश्वरको वचनले जब उहाँले बोल्नुहुन्छ नि, उहाँले पुर्याउनुहुन्छ। मानिस हो सायद ढाँट्न सक्छ, तर परमेश्वर कहिले पनि ढाँट्नुहुन्न। जब उहाँले बोल्नुहुन्छ उहाँले कहिले पनि फर्काउनुहुन्न। सायद हानेको गोली फर्केर आउँछ होला प्रिय, तर परमेश्वरले बोल्नुभएको वचन कहिले पनि आउँदैन। त्यसले फलाउँछै फलाउँछ। आमेन। फलाउँछै फलाउँछ। हालेलुया। किनभने यहाँ हामी एसाईको पुस्तक हामी जाउँ त, एसाई 55 हामी 10-11 हामी जाउँ। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमर्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ। त्यो मौका व्यर्थ फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तपाईँले हिउँ र वृष्टि देख्नु भएको छ, तपाईँले पानी परेको देख्नु भएको छ। आज कसको आँखा छ होला
जुन आँखाले माथिबाट परेको हिउँ फेरि आकाशतिर फर्केको गएको देखेको छ, कसैले देखेको छैन। जब हिउँ र वृष्टि पर्छ त्यसले जमिनलाई भिजाउँछ। अनि यहाँ परमेश्वरको वचनले के भन्छ? त्यसले जमिनलाई भिजाएर छर्नेलाई बिउ र खानालाई भोजन दिन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, मैले पठाएको वचन पनि मेरो इच्छा अनुसार त्यसले काम गर्छ। प्रिय मित्र, आज परमेश्वरले उहाँको वचन हाम्रो जीवनमा पठाउनु भएको छ। जसरी तपाईँले प्राकृतिक हेरेर त्यो कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ, त्यसरी नै परमेश्वरको वचन हेर्नुहोस्। उहाँले भन्नुभएको छ, वृष्टि र हिउँ जब आकाशबाट झर्छ त्यो त्यत्तिकै फर्किँदैन, तर त्यसले जमिनलाई भिजाउँछ। जमिनलाई भिजाएर के गर्छ? त्यसले बाली उमार्छ, त्यसले बिरुवाहरू उमार्छ। अनि परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, त्यसले मेरो इच्छा अनुसार, मैले पठाएको वचनको इच्छा अनुसार त्यसले फल फलाउनेछ। सायद हामी एउटा कुरा हाम्रो जीवनमा कन्फ्युजन हामी कहिले नहौँ। सायद तपाईँले परमेश्वरको इच्छा खोजिराख्नु भएको छ। मलाई कतिजना मानिसहरूले कल गर्छ, उहाँहरूको हृदयको साथ त्यो एउटा सफापन पनि मलाई लाग्छ। वचनको शिक्षा नभएको कारणले गर्दा मलाई उनीहरूले सोध्छ, पास्टर बुवा मलाई भनिदिनुहोस् न परमेश्वरको इच्छा मेरो जीवनमा के छ। अनि म उहाँहरूलाई भन्छु, वचन पढ्नुहोस्, त्यही नै तपाईँको लागि परमेश्वरको इच्छा हो। कतिपय हामी अगमबाडीतिरहरू लाग्छौँ, कतिपय हामी अगमवक्तालाई हामी खोज्छौँ, प्रेरितलाई खोज्छौँ, पास्टरलाई खोज्छौँ, ताकि आफ्नो इच्छा के छ, परमेश्वरको इच्छा के छ आफ्नो जीवनमा हामी खोज्छौँ। तर कोही बेला हामी उहाँको अगुवाई अनुसार हामी प्रार्थना खोज्नु भनेको त्यो फाल्टै कुरा हो। तर उहाँको इच्छा तपाईँको जीवनमा के छ, यदि तपाईँ खोज्दै हुनुहुन्छ, तपाईँले उहाँको वचन पढ्नुहोस्, त्यहीँ परमेश्वरको इच्छा तपाईँको जीवनमा छ। कतिपय हामी परमेश्वरको इच्छालाई हामी किन नबुझेको भन्दाखेरि, किनभने हामी विश्वासमा ढिलो भएको कारणले गर्दा। जब एकजना कुष्ठरोगी प्रभु येशू भएकोमा घुँडा टेकेर भन्छ, गुरुज्यू तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। सबै मान्छेले परमप्रभुको इच्छालाई पनि फेरि थाहा हुन्छ। परमप्रभु उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सबै कामहरू गर्नुहुन्छ। उहाँ यहोवा राफा, निको पार्ने परमेश्वर, द लर्ड हु हिल्स। उहाँ यहोवा हिरे, द लर्ड हु प्रोभाइड्स। उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। सबैले बताउनु चाहेको चाहिँ के भने तपाईँलाई, हामीले परमेश्वरको इच्छा के हो? तपाईँलाई अहिले कन्फ्युज भइरहेको छ। परमेश्वरको इच्छा हो उहाँको वचन। वचनको गहिराइमा जानुहोस्, वचनले के भन्छ, वचन अध्ययन गर्नुहोस्, त्यहाँ तपाईँले उहाँको इच्छा पाउनुहुन्छ। अघि मैले भन्दै थिएँ, हाम्रो जीवन चाहिँ हामीले आफूले बोलेर हामी परिवर्तन गर्न सक्छौँ। हामी अन्य जाति भएको कारणले गर्दा, जब अन्य जातिबाट हामी आएको कारणले गर्दा कतिपय हामी जे पाए त्यही बोलिबस्छौँ। अनि हामीले लाइसेन्स पाएको जस्तो प्याताङ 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 बोलिबस्छौँ। अन्य जाति हुँदा ठिकै थियो, तपाईँसँग परमेश्वरको वचन थिएन, तपाईँले प्रकाश के हो त्यो तपाईँलाई थाहा थिएन, पवित्र आत्मा को हुनुहुन्छ भने त्यो कुरा तपाईँलाई थाहा थिएन। तर जब तपाईँ नयाँ गरी जन्मिनुभयो, प्रभु येशूलाई ग्रहण गर्नुभयो, तपाईँ पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, उहाँको पवित्रता र धार्मिकतामा तपाईँलाई सृष्टि गर्नुभयो। अब तपाईँले आफ्नो बोलीलाई परिवर्तन गर्नुपर्छ। आजको दिनदेखि आफ्नो बोलीलाई तपाईँले परिवर्तन गर्नुहोस्। तपाईँले आफ्नो एन्टायर लाइफलाई परिवर्तन भएको तपाईँले पाउनुहुन्छ। किनभने जब हामी प्रभु येशूमा हामी ग्रहण गर्छौँ नि, ग्रहण गर्दाखेरि हामी अन्य जाति जस्तो हुँदैनौँ, हामी डिफ्रेन्ट हुन्छौँ। त्यसैले त हामी चुनिएको जाति हौँ। एमेन। उहाँले परमेश्वरले हामीलाई छुट्याइएको, पवित्र गरिएको भनेको चाहिँ हामीलाई संसारबाट परमेश्वरले छुट्याउनु भएको। संसारले जे कुरा विश्वास गर्छ त्यो कुरा हामीले विश्वास गर्दैनौँ। संसार जस्तो ढाँचामा हिँड्छ त्यो ढाँचामा हामी हिँड्दैनौँ। संसारले जस्तो सोध्छ, संसारले जस्तो बोल्छ त्यो कुरा हामी बोल्नु हुँदैन। किनभने परमेश्वरले हामीलाई उहाँको महिमाको लागि छुट्याउनु भएको। बाइबलले के भन्छ? अ माउथ अफ राइचस इज अ वेल अफ लाइफ। मैले भनेको होइन, बाइबलले भन्छ धर्मात्माको मुख चाहिँ जीवनको फोहरा हो। यहाँ हेर्नुहोस् त, हितोपदेशको पुस्तक 10:11 के भन्छ? धर्मात्माको मुख जीवनको फोहरा हो, जीवनको फोहरा हो। जब तपाईँले प्रभुलाई पाउनुभयो तपाईँ धर्मी हुनुहुन्छ। जब तपाईँ धर्मी हुनुभयो नि, त्यो दिनदेखि परमेश्वरले तपाईँको मुखमा उहाँले अभिषेक लगाइदिनु भएको छ। त्यो दिनदेखि तपाईँको मुख नै जीवनको फोहरा हो, वेल अफ लाइफ। एमेन। When you are justified by faith,
यु आर राइचियस, तपाईँ धर्मी हुनुभयो। परमेश्वरले अनि तपाईँको मुखलाई उहाँले जीवनको फोरा बनाउनु भएको छ। जब तपाईँ बोल्नुहुन्छ नि तपाईँले जीवन उत्पादन गर्नुहुन्छ। वेन यु स्पिक लाइफ प्रोड्युस, तपाईँले जीवन पाएको आफूलाई महसुस गर्नुहुन्छ। अब हामी अन्य जाति जस्तो हुनु हुँदैन। यो अवसर अन्य जातिले पाउँदैन प्रिया, तर यो अवसर प्रभु येशूद्वारा आज हाम्रो भएको छ। हेर्नुहोस् त, तपाईँको मुख के अरे? जीवनको फोहरा, वेल अफ लाइफ। जब तपाईँ बोल्नुहुन्छ एउटा कुरा याद गर्नुहोस्, जब तपाईँ बोल्नुहुन्छ नि आत्मिक क्षेत्रमा दुईटा कुरा सक्रिय भएको तपाईँले पाउनुहुन्छ। सुन्दै हुनुहुन्छ? प्रत्येक बोलीले नि तपाईँको जुन कुरा तपाईँले बोल्नुहुन्छ नि, बोल्दाखेरि दुईटा आत्मिक क्षेत्र सक्रिय हुन्छ, एक्टिभ हुन्छ। एउटा एन्जेलिक क्षेत्र हो, एन्जेलिक राइम, आत्मिक क्षेत्रको एन्जेलिक राइम, अनि अर्को चाहिँ डेमोनिक राइम, एउटा चाहिँ दुष्ट आत्माको क्षेत्र। जब तपाईँले असल बोल्नुहुन्छ, जब तपाईँले सकारात्मक बोल्नुहुन्छ नि, एन्जेलिक राइम, आत्मिक क्षेत्र सक्रिय हुन्छ। जब तपाईँले नकारात्मक बोल्नुहुन्छ, नराम्रो बोल्नुहुन्छ नि, नराम्रो बोल्दाखेरि डेमोनिक। त्यसै कारणले गर्दा हामीले जहिले पनि आफूले के बोल्दैछौँ त्यो कुरा एकदम हामीले जाँच गर्नुपर्छ। आफूले कोसँग कसरी बोल्दैछौँ र के कुरा कसरी हामीले बोल्दैछौँ त्यो कुरा हामीले एकदमै ध्यान दिनुपर्छ प्रिय। किनभने परमेश्वरले तपाईँको मुख चाहिँ जीवनको फोराको लागि बोलाउनु भएको छ। जीवनको फोराको लागि परमेश्वरले तपाईँको मुखलाई निर्माण गर्नुभएको छ। अब यो मुखबाट अपशब्द होइन, यो मुखबाट नराम्रो शब्द होइन, यो मुखबाट फोरी शब्द होइन, तर यो मुखबाट सधैँ अनुग्रहको वचन निस्किनुपर्छ ताकि सुन्नेहरूलाई अनुग्रह मिलोस् प्रिय। आमेन। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्। यो कुवाक्य भनेको सायद मान्छेले भन्छ छाडा कुराहरू भन्छ। अफकोर्स त्यो एफ वर्ड हामी बोल्दैनौँ, त्यस्तो वर्ड हाम्रो मुखबाट कहिले पनि आउँदैन। सुन्दाखेरि पनि हामीलाई दिक्क लाग्छ, घिन लाग्छ। तर कुवाक्य भनेको जुन कुराले अरूलाई निर्माण गर्दैन नि त्यो कुवाक्य हो। जुन कुराले अरूलाई मार्छ, जुन कुराले अरूलाई पेच पार्छ, जुन कुराले अरूलाई ठेस पार्छ नि त्यसलाई कुवाक्य भन्छ। और रेकलेस वर्ड, जताभावीको बोली, जताभावी मान्छेले बोल्छ नि त्यो कुवाक्य हो। मलाई रेला गरेको मनपर्छ तर सफ्ट रेला मनपर्छ। मलाई जोक्स मनपर्छ तर अरूलाई ठेस पर्ने होइन, सबैलाई हँसाउने त्यो जोक्स मनपर्छ। मलाई धेरै बोल्ने मान्छे पनि मन पर्दैन, किनभने बाइबलले सुन्नुमा छिटो, बोल्नुमा के रे ढिलो, रिसाउनुमा धीमा। मलाई त्यस्तो व्यक्ति मनपर्छ, किनभने आई एम बाइबल बिलिभिङ पास्टर। आमेन। म विश्वास गर्ने पास्टर हो। जब तपाईँले बोल्नुहुन्छ, बोल्दाखेरि तपाईँको बोलीमा बिउ हुन्छ। सुन्दै हुनुहुन्छ? तपाईँको बोलीमा बिउ हुन्छ। सायद तपाईँले राम्रो बोल्नुहोस् या सायद तपाईँले नराम्रो बोल्नुहोस्, जब तपाईँ बोल्नुहुन्छ त्यसलाई तपाईँले जीवन दिनुहुन्छ। आफै हामी एकचोटि सोचौँ, रियलाइज गरौँ हामीले अहिलेसम्म कस्तो बोल्दै आइरहेका छौँ। चल्छ, हुन्छ नि, हामी यस्तै खानदानबाट हुर्क्यौँ, हामी यस्तै पृष्ठभूमिबाट आयौँ, चल्छ भन्ने तपाईँलाई कुरा लागिरहेको छ। तपाईँ आज जुन जीवन तपाईँले देख्दै हुनुहुन्छ नि त्यो जीवन तपाईँले भूतकालमा बोलेको, पास्ट टेनमा बोलेको कुरा अहिले तपाईँले देख्दै हुनुहुन्छ। तपाईँ जे देख्न चाहनुहुन्छ नि भविष्यमा अहिले राम्रो कुराहरू बोल्नुहोस्। ढिलो भएको छैन। आमेन। ढिलो भएको छैन। हामीले परिवर्तन गर्न सक्छौँ। कतिवटा कुराहरू तपाईँले बोल्नु भएको छ, नराम्रो कुराहरू, यसोको नाममा त्यसलाई काट्नुहोस्। आजदेखि राम्रो कुराहरू तपाईँले बोल्ने आफूलाई प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। आमेन। हालेलुया। प्र्याक्टिस गरिराख्नुहोस् राम्रो कुराहरू बोल्ने। किनभने हामी चाहन्छौँ यो संसारमा हामी आशिषित भएको, हामी चाहन्छौँ यो संसारमा हामी फलदायक भएको, तर आज हामी आफ्नो मुखको बोलीले हामी पासोमा परिरहेका हुन्छौँ। हितोपदेशको पुस्तकले त्यही भन्छ, तिमीहरू आफ्नो बोलीले, आफ्नो वचनले पासोमा पर्छौ। पासो भनेको तपाईँलाई थाहा छ? स्नेयर भनेको थाहा छ? सिकारीले थाप्छ, खप्पै आएर पस्छ। तपाईँ जस्तो सिकारीले थापेर त्यो जनावर परे झैँ नि तपाईँ आफ्नो बोलीले भविष्यमा पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। हामीले के बोलिरहेका छौँ, हामीले के कुराहरू
अरूसँग बोलिरहेको छौँ र अरूबाट सिकेर हामीले के कुरा बोलिरहेको छौँ, हामीले धेरै ध्यान दिनुपर्छ। हामी पहिलो पत्रुस 3 मा हामी जाउँ न। या के भन्छ बाइबलले? धर्मशास्त्रले भन्छ जीवन खुसी राख्न चाहनेले र सुखको दिन खोज्नेले जिब्रोलाई नराम्रो कुरा बोल्न र मुखलाई ढाँट्न दिनु हुँदैन। एनकेजीबी भर्सनले भन्छ For he who would love life and see good days, let him refrain his tongue from evil and his lips from speaking deceit. अब हेर्नुहोस्, यहाँ बाइबलले के भन्छ भने जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्न चाहन्छ त्यसले आफ्नो जिब्रोलाई खराब कुराबाट जोगाओस्। सबैले भन्नुहोस् त आमेन। यु वान्ट टु सी गुड डेज? के तपाईँ असल दिनहरू देख्न चाहनुहुन्छ? भन्नुहोस् त, चाहन्छौँ। तर एउटा कुरा याद गर्नुहोस्, जब तपाईँले राम्रो बोल्नुहुन्छ, राम्रो बोल्दा पनि तपाईँले ब्याड डे तपाईँले देख्न सक्नुहुन्छ, इभिल डे, दुष्ट दिन देख्न सक्नुहुन्छ। किनभने बाइबलले के भन्छ भने स्ट्यान्ड इन द इभिल डे भनेको अ डे मिन्स सिङ्गुलर डे। कोही बेला तपाईँ बिहानै उठ्नुहुन्छ, डङ्गै केमा ठोकिनुहुन्छ, यतै दुख्छ, यता जाँदाखेरि फेरि यतै ठोकिन्छ, दिनैभरि तपाईँलाई ठोकेको लाग्छ अनि तपाईँलाई लाग्छ आज लोदोरे दिन। जब तपाईँ भन्नुहुन्छ तपाईँ झन खतरा ब्याड डेमा पर्नुहुन्छ। हाम्रो जीवनमा इभिल डे हुनसक्छ, सायद इट माइट बी अ डे, अ विक, अ मन्थ हुनसक्छ, तर विश्वासीको लागि चाहिँ गुड डेज छ। आमेन, हालेलुया। गुड डेज हाम्रो लागि असल दिनहरू छ, असल दिनहरू छ। अब हाम्रो मुखलाई केबाट जोगाउनु रे? दुष्ट कुराबाट हामीले जोगाउनुपर्छ। खराब कुरा बोल्नदेखि हामीले आफ्नो जिब्रोलाई हामीले जोगाउनुपर्छ। प्रभु येशूलाई पनि विश्वास थियो, उहाँले जब बोल्नु हुँदाखेरि शक्ति र अधिकार बग्छ भनेर, अनि उहाँले हातले गर्नु भएन, उहाँले बोल्नुभयो। उहाँले दुष्ट आत्मासँग बोल्नुभयो, दुष्ट आत्मा उहाँबाट भागेको छ। उहाँले बोल्नुभयो अन्जिरको रुखलाई, अन्जिरको रुख सुकेको छ। उहाँले बोल्नुभयो समुद्रलाई, उहाँले बोल्नुभयो हुरी र बतासलाई, तिनीहरू शान्त भएको छ। उहाँले रोगी र बिरामीमाथि बोल्नुभयो, तिनीहरू निको भएको छ। जब तपाईँ बोल्नुहुन्छ नि, जब तपाईँ बोल्दाखेरि परमेश्वरले अगाडि मैले भने तपाईँको मुखमा जीवनको फोहरा छ, तपाईँले जीवन तपाईँको मुखबाट आउँदछ। जब तपाईँले बोल्नुहुन्छ अमेजिङ, तपाईँले आफ्नो जीवनमा तपाईँले घटना घटेको पाउनुहुन्छ, लाइफ चेन्जिङ तपाईँले घटना घटेको पाउनुहुन्छ। हितोपदेश 18:21 भन्छ जीवन र मृत्यु जिब्रोमा हुन्छ, जसलाई त्यसले प्रेम गर्छ त्यसले त्यसको फल खानेछ। बाइबलले भन्दैन जीवन र मृत्यु परमेश्वरको हातमा छ भनेर। कोही बेला हामी आफ्नो कारणले गर्दा हामी फस्छौँ। शत्रुले हामीलाई हमला गर्नु पर्दैन, शत्रुले हामीलाई कब्जामा पार्नु पर्दैन, तर कोही बेला हामी आफ्नै बोलेको वचनदेखि हामी आफै कब्जामा परिरहेका हुन्छौँ, हाम्रो जीवनमा हारिरहेका हुन्छौँ। परमेश्वरलाई ब्लेम गर्नुको लागि कति सजिलो छ नि मान्छेलाई। परमेश्वरलाई मात्र होइन, शैतानलाई ब्लेम गरिरहेको हुन्छ, तर शैतान चाहिँ तपाईँको मुखबाट बाहिर निस्किरहेको छ अपशब्दको कारणले गर्दा, नराम्रो शब्द तपाईँले बोलेको कारणले गर्दा। जीवन र मृत्यु हेर्नुहोस् त, जीवन र मृत्यु कहाँ हुन्छ अरे? जीवन र मृत्युको शक्ति केमा हुन्छ? जिब्रोमा हुन्छ। तपाईँले बोल्नुहुन्छ नि, त्यसले केही न केही कुरा आत्मिक क्षेत्रमा केही न केही कुरा निर्माण गर्छै गर्छ। प्रिय, सायद तपाईँलाई लाग्छ होला केही पनि हुँदैन, केही पनि हुँदैन तपाईँलाई लाग्छ होला, तर जब तपाईँले बोल्नुहुन्छ नि, बोल्दाखेरि आत्मिक क्षेत्रमा केही कुरा निर्माण हुन्छै हुन्छ, हुन्छै हुन्छ निर्माण। त्यसै कारणले गर्दाखेरि हामीले जहिले पनि आफूलाई जाँच्नुपर्छ, बोल्ने कुरामा हामीले जाँच्नुपर्छ। मान्छेको बोल्दैले नै म चाल पाउँछु कतिको वचनमा विश्वास गरेको छ र कतिको आत्मिक छ भन्ने म चाल पाइहाल्छु। तर मैले यस्तो मानिसहरू पनि देखेको छु जसले धेरै प्रार्थना गर्छ, प्रार्थना गरिसके पछाडि नानीलाई श्रापेको मैले देखेको छु। त्यसलाई आत्मिक भन्दैन प्रिय। वचन जसले बुझेको छ र वचन अनुसार हिँडेको छ त्यसलाई आत्मिक भन्छ। प्रार्थना लामो गर्नेलाई मात्र आत्मिक भन्दैन प्रिय। प्रार्थना त हामी जहिले पनि प्रार्थना गर्छौँ, एभ्री सेकेन्ड हामीले प्रार्थना गरिरहेका हुन्छौँ।
प्रार्थना भनेको के हो? परमेश्वरसँगको सम्बन्ध। तपाईँले जहिले परमेश्वरसँग सम्बन्ध तपाईँको घनिष्ठ भइरहेको हुन्छ। जब तपाईँले बोल्नुहुन्छ, बोल्दाखेरि नि प्रिय एउटा कुरा याद गर्नुहोस्, जब बोल्दाखेरि के बोल्दैछु भनेर तपाईँले म के बोल्न गइरहेको छु भनेर दुईचोटि तपाईँले सोच्नुहोस् आफूलाई। दुईचोटि आफूलाई सोच्नुहोस्। राम्रो बोली त नि राम्रो हुँदा जसले पनि राम्रै बोल्छ, तर तपाईँको विश्वास यतिखेर परमेश्वरले जाँच्नुहुन्छ नि जब तपाईँको जीवनमा केही कुरा आउँछ। स्वास्थ्य हुँदाखेरि स्वास्थ्यको चङ्गाइको जाँच तपाईँलाई नआउन सक्छ। जब तपाईँ रोगी हुनुहुन्छ परमेश्वरले तपाईँलाई जाँच गर्नुहुन्छ। कोही बेला हाम्रो टफ टाइम हुन्छ, टफ टाइम हुँदाखेरि तपाईँले परमेश्वरले तपाईँलाई जाँच्नुहुन्छ, तपाईँले कस्तो बोल्नुहुन्छ, त्यो सिचुएसन टफ देख्नुहुन्छ, देखेर तपाईँले त्यो अनुसार कसरी बोल्नुहुन्छ। सायद तपाईँलाई लाग्छ होला श्राप नै श्राप चाहिँ नराम्रो कुरा जस्तो लाग्छ होला, तर अपशब्द छ नि प्लस नराम्रो शब्द जुन कुराले अरूलाई एडिफाई गर्दैन, प्रेरणा गर्दैन, अरूलाई बिल्डअप गर्दैन, जुन कुरा छ, जुन तलाको कुराहरू छ नि त्यो कुरा सबै श्राप हो। नराम्रो बोली नै श्राप हो। सबैले भन्नुहोस् त एमेन। नराम्रो बोली के रे? नराम्रो बोली नै श्राप हो। जब प्रभु येशूले अन्जिरको बोटलाई श्रापिदिनु भयो नि, प्रभु येशूले भन्नु भएन अन्जिरको बोट तँलाई म श्राप छु, प्रभु येशूले भन्नु भएन। तर प्रभु येशूले के भन्नुभयो? साधारण उहाँले भन्नुभयो अब उसो तँबाट कसैले पनि फल नखाओस्। जब भोलिपल्ट जाँदाखेरि उहाँहरूले देख्नुभयो अन्जिरको बोट जडैबाट सुकेको। अनि पत्रुसले भने गुरुज्यू जुन बोटलाई तपाईँले श्रापिदिनु भएको थियो नि त्यो सुकेछ। अब यहाँ विचार गर्नुहोस् त, पत्रुसलाई प्रभु येशूले सच्याउनु भएन, करेक्सन गर्नु भएन। पत्रुस श्रापेको होइन, नराम्रो मात्रै बोलेको उहाँले भन्नु भएन। तर प्रभु येशूको लागि नै प्रिय नराम्रो बोल्नु नै श्राप न हो। फेरि म भन्छु, जब तपाईँले नराम्रो बोल्नुहुन्छ नि त्यो नै श्राप न हो। पत्रुस सही थियो, त्यस कारणले प्रभु येशूले सच्याउनु भएन पत्रुसलाई। के तपाईँले कस्तो बोल्दै हुनुहुन्छ? तपाईँले हाँडी घोप्टे पिसाब थुइया भन्नु पर्दैन श्राप्नुको लागि। मरिजा यो कुरा तपाईँले भन्नु पर्दैन। जब तपाईँले नराम्रो शब्द बोल्नुहुन्छ नि त्यो नै श्राप न हो। फ्लू सिजन लागिरहेको छ, अब मलाई पनि भेट्ने हो कि? म त यस्तो भइसकेँ, मर्न लागेँ। यो साधारण शब्द, उदाहरणको लागि मेरो नानीले गुडिया किनी माग्यो, नकिनेको मर्नै आँट्यो। हेर्नुहोस् त कस्तो कस्तो शब्द। त्यो बिना त म मरिहाल्छु। तपाईँलाई कति मान्छेले भन्यो होला होइन, अगाडि सिङ्गल हुँदाखेरि होइन म तिमी बिना मरिहाल्छु कतिले भन्यो है। तर के आजसम्म बाँचिरहेको छ नि? त्यो नराम्रो शब्द प्रिय छोडेर जान्छ। नराम्रो शब्द, यस्तो शब्दहरू हामीले जुन कुराहरू हामीले प्रयोग गर्नु हुँदैन, अननोइङली अनइन्टेन्सनली हामी कुराहरू प्रयोग गरिरहेका हुन्छौँ। कतिलाई हामीले रिसको झोकमा बोलिरहेका हुन्छौँ। हामीलाई रिस त उठ्छ, तर रिस गर क्रोध नगर। क्रोध भनेको के हो? रिसलाई जब हामी फर्काउँछौँ नि त्यसलाई क्रोध भन्छ। गरेर बस्नुहोस्, तर मैन रहनुहोस्, नराम्रो शब्द नबोल्नुहोस्। जब तपाईँले बोल्नुहुन्छ नि त्यो कुराले केही कुरा फर्म गरिरहेको हुन्छ। सम्बन्ध भत्किने कुराहरू छ, परिवार भत्किने कुरा, मण्डली भत्किने कुरा। के को कारणले? बोलेको कारणले। पास्टरले बोलेको मन परेन, किनभने मुटुमै छुरीले होइन तोपले हानेको जस्तो भयो। केले कारणले? बोलीको कारणले। मान्छेलाई हामीले परिवर्तन गर्नु छ भने नि तपाईँले बाँध्नु पर्दैन। मिठो शब्द बोलिदिनुहोस् त लुरुक्कै भएर परिवर्तन हुन्छ। तर आज हामी आफ्नो विल पावर चलाउँछौँ, किनभने तपाईँको मुख अघि मैले भने के रे? जीवनको फोहरा हो। बोल्नुहोस् त, मृत्यु कुरो पनि जीवन भएर निस्किन्छ। एमेन। मृत्यु कुरो पनि जीवन भएर निस्किन्छ। हालेलुया। तपाईँलाई कोही बेला तपाईँले मेडिकल हस्पिटल जानुहुन्छ, मेडिकल रिपोर्ट पाउनुहुन्छ। मेडिकल रिपोर्ट पाउँदाखेरि तपाईँले यति वर्ष देख्नुहुन्छ, डक्टरले भन्छ यो जिन्दगीमा निको नहुने बिराम हो, चाँडै मर्ने बिराम हो, जिन्दगीभरि दबाई खानुपर्छ। तपाईँले अरूलाई
के भनिदियोस् या विचारा या के भनिदियोस् भनेको कारणले गर्दा तपाईँले भन्नुहुन्छ म त अब मर्ने रहेछु, म त धेरै बाँच्दिन रहेछु। जुन कुरा तपाईँले भन्नुहुन्छ नि, तपाईँको भित्रका एनर्जी प्लस इम्युन सिस्टम नि आफै विक हुँदै हुँदै जान्छ। साँच्चै मैले भनेको, तपाईँ कहिले पनि नि प्रिय रोगी शब्द बोलेर नि तपाईँ स्वास्थ्यको अपेक्षा नगर्नुहोस्। तपाईँ गरिबीको कुराहरू बोलेर तपाईँ समृद्धिको अपेक्षा नगर्नुहोस्। तपाईँले जे कुरा तपाईँले बोल्नुहुन्छ त्यो कुरा तपाईँको जीवनमा म्यानिफेस्ट हुँदै आइरहेको हुन्छ। त्यस कारणले एभ्री टाइम हामीले जाँचौँ, हामीले के भन्दैछौँ, हामीले जाँचौँ एकपल्ट, हाम्रो जीवनलाई एकपल्ट हामी हेरौँ, मैले कस्तो बोल्दैछु। मैले अघि नै भने थुइया भन्नु पर्दैन। मेरो छिमेकी नेपालमा हुँदा मेरो छिमेकी, म त यस्तो लाग्थ्यो नि, म अन्य जाति हुँदा पनि मलाई लाग्थ्यो क्या, हाँडी घोप्टे मर्न नआँटेको पनि भनेको सुनेको छु प्रिया। मर्न नआँटेको छु, मर्न नआँटेको। अहिले म उनीहरूलाई देख्छु कि अहिले देख्छु मर्नै आँटेको देख्छु। साँच्चै भनेको मर्नै आँटेको देख्छु। यो कुकुर बिराल त कति भन्थ्यो, त्यो भएर अहिले म उनीहरूलाई भोकिरहेको देखेको छु। आमा बाउलाई भोकिरहेको छ उनीहरूले। हामीले कस्तो बोल्दैछौँ, परिणाम हामी त्यस्तै पाउँछौँ। तपाईँको शब्दले जहिले पनि एउटा एटमोस्फियरमा एउटा चित्र फर्म गर्छ। ल एलिफेन्ट भन्नुहोस् त, एलिफेन्ट तपाईँले देख्नुभयो कि भन्नुहोस् त, चित्र फर्म हुन्छ। त्यस्तै हो स्पिरिचुअल वर्ल्ड पनि त्यस्तै हो। परमेश्वरले त आफ्नो वचनले, मुखको वचनले बोलेर यो पृथ्वीलाई बनाउनु भयो। भनेपछि संसार शून्य थियो, उहाँले जस्ट वचन पठाउनु भयो, अस्तित्वमा नभएको कुरा उहाँले अस्तित्वमा ल्याउनु भयो। त्यसैले गर्दाखेरि जब तपाईँले बोल्नुहुन्छ हामीले एकदम ख्याल गर्नुपर्छ कस्तो बोल्दैछौँ। हामी ख्याल गरौँ, हामी आफै पासोमा नपरौँ। हामीले आफूले आफूलाई, हाम्रो जीवनलाई हामीले खराब बाटोमा नलैजाउँ। हाम्रो भविष्य हाम्रो ख्रीष्टमा उज्जवल छ, उहाँमा हाम्रो स्थिरताको विश्वास छ। तर त्यो कुरालाई जोगाइराख्नको लागि हामीले आफ्नो मुखलाई पनि खराबी कुराहरूबाट हामीले बचाइराख्नुपर्छ। किनभने हामी असल कुरा हामी देख्न चाहन्छौँ, हाम्रो लागि असल दिन हामी देख्न चाहन्छौँ। त्यो भएर हामीले जहिले पनि आफ्नो भविष्यलाई आशिष दिनुपर्छ। स्पिक वेल अफ यर फ्यामिली, वेल अफ यर चिल्ड्रेन, अफ यर रिलेसनसिप। तपाईँले राम्रो कुरा बोलिराख्नुहोस्। यदि तपाईँलाई राम्रो कुरा बोल्नु आउँदैन भने नराम्रो कुरा तपाईँ नबोल्नुहोस् त, राम्रो कुरा आइहाल्छ। आमेन, राम्रो कुरा आइहाल्छ। प्रिय, मान्छेले हात्तीलाई नचाउन सक्छ भने तपाईँको मुखलाई तपाईँले नचाउन सक्नुहुन्न, ट्युन चेन्ज गर्नु सक्नुहुन्न। जसरी हामीले रिमोटली टिभीको च्यानल चेन्ज गरे चाहिँ हाम्रो जीवनलाई हामीले चेन्ज गर्नुपर्छ। एज इट इज हुनु हुँदैन प्रिय, बोरिङ हुन्छ लाइफ। एमेन, राम्रो कुरा बोल्नु, ख्रीष्टमा असल कुराहरू बोल्नु। एमेन, हालेलुया। सबैभन्दा बाइबल एक ठाउँ मलाई जब प्रभु यीशुले जब डाँडाको उपदेशमा उहाँले शिक्षा दिनुभयो चिन्ता र फिक्रीको बारेमा, उहाँले भन्नुभयो देयरफोर टेक न थट सेइङ व्हाट सेल वी इट, व्हाट सेल वी ड्रिङ्क। हेर्नुहोस् त स्क्रिप्चरले के भन्छ, मत्तीको पुस्तक नेक्स्ट, देयरफोर टेक न थट सेइङ, टेक न थट। जब चिन्ता र फिक्री आउँछ नि तपाईँको जीवनमा, चिन्ता र फिक्रीले तपाईँको सोचमा नराम्रो कुराहरू आउँछ, नराम्रो थट्सहरू आउँछ। तर नराम्रो थट्स आए तापनि प्रभु यीशुले यहाँ भन्दै हुनुहुन्छ टेक न थट सेइङ। नराम्रो सोचहरू आए तापनि त्यो कुरालाई हामीले कहिले पनि भन्नु हुँदैन। सुन्दै हुनुहुन्छ? नराम्रो सोच कतिखेर आउँछ? जब तपाईँलाई टेन्सन हुन्छ नि, जब परिस्थिति तपाईँले चाहेको जस्तो हुँदैन, जब परिस्थिति नाजुक भएर बिग्रेको तपाईँले देख्नुहुन्छ नि, त्यो बेला तपाईँको जीवनमा नराम्रो सोचहरू आउँछ। नराम्रो सोच आए तापनि, त्यो नराम्रो सोच जन्मे तापनि त्यसलाई मार्नको लागि एउटै मात्र परमेश्वरले हामीलाई वचनमा दिनुभएको छ, हामीले बोल्नु हुँदैन। डु नट भर्बलाइज इट। तपाईँले नबोल्नुहोस्। नराम्रो सोच नआउने होइन, आउँछ। उडेको चरालाई नि आकाशमा
हामीले रोक्न सक्दैनौँ, तर यदि तपाईँको टाउकोमा गुण लायो भने तपाईँले त्यसलाई भत्काउन सक्नुहुन्छ। नराम्रो सोच अफकोर्स आउँछ, आए तापनि तपाईँले कहिले पनि भन्नु हुँदैन। डु नट डिस्क्राइब एबाउट यर सिचुएसन। तपाईँले आफ्नो सिचुएसनको बारेमा तपाईँले डिस्क्राइब नगर्नुहोस्, वर्णन नगर्नुहोस्, बट युज यर वर्ड टु चेन्ज द्याट सिचुएसन। तपाईँले बोलेको वचनले परिवर्तन गर्नुहोस् त्यो तपाईँको परिस्थितिहरूलाई। एमेन। कतिपय हामी यही भन्छौँ प्रिय, अघि नै मैले भने मान्छेलाई हामी आफ्नो समस्याहरू भारी सुनाउँछौँ, डिस्क्राइब गर्छौँ, चिन्ता र फिक्रीहरू छ आइरहेको छ, हामी मान्छेलाई बताउँछौँ ताकि किन भन्दाखेरि उसले पनि हामीलाई बिचारा भनिदियोस्। हामीले त्यो कुरा मानिसलाई बताउनुभन्दा, मानिसलाई भन्नुभन्दा जति पनि नराम्रो कुराहरू छ तपाईँको जीवनमा आएको चिन्ता र फिक्री नि परमेश्वरको वचन त्यसमा प्रयोग गर्नुहोस् त। परमेश्वरको वचनले अघि हामीले पढ्यौँ एसाईको पुस्तक 55 मा होइन, उहाँले जुन जुन कामको लागि मैले त्यसलाई पठाएको छु त्यो त्यसमा सफल हुन्छ भने पछाडि परमेश्वरले हाम्रो जस्तो समस्या छ नि त्यस्तै उत्तर पठाउनु भएको छ। केमा? उहाँको वचनमा। प्रभु यीशुले अन्धोलाई भन्नुभएन म जीवनको रोटी, उहाँले भन्नुभएन, तर अन्धोलाई उहाँले भन्नुभयो म संसारको ज्योति। भोकरलाई भन्नुभयो म जीवनको रोटी, तिर्खाएकोलाई उहाँले भन्नुभयो म जीवनको पानी, मृतकहरूलाई उहाँले भन्नुभयो म पुनरुत्थान र जीवन हो। मैले बताउन चाहेको चाहिँ परमेश्वरको वचनमा तपाईँले चाहेको सबै कुरा तपाईँले पाउनुहुन्छ। जीवनमा तपाईँलाई जस्तै अप्ठ्यारो परिस्थिति आओस्, चुनौतीहरू आओस्, तपाईँको ठुलो समस्याहरू आओस्, आए तापनि परमेश्वरले जुन उद्देश्यको लागि उहाँले आफ्नो वचन पठाउनु भएको छ नि त्यो वचन सधैँ तपाईँको जीवनमा सफल हुन्छ। तर तपाईँले के गर्नु पर्यो? उहाँको वचन बोल्नु पर्यो। चिन्ता र फिक्रीलाई नबोल्नुहोस्, चिन्ता र फिक्रीलाई तपाईँले भर्बलाइज नगर्नुहोस्। त्यो कुरा आए तापनि तर त्यो कुरालाई तपाईँले छँदैछ, मनभरि कुराहरू छँदैछ, तर परमेश्वरको वचन तपाईँले बोल्नुहोस्। मेरो जीवनमा प्र्याक्टिकल म तपाईँलाई भनौँ, जुन समस्या अरू मान्छेहरू म देख्छु नि गएको, त्यही समस्याबाट पनि म सँगसँगै कोही बेला गइरहेको हुन्छु उनीहरूसँग। उनीहरूले मलाई सुनाउँछ अनि सुनाउँदाखेरि म उनीहरूलाई परमेश्वरको वचन सुनाउँछु। सुनाउँदाखेरि अन्तिममा थाहा छ मेरो विश्वास निर्माण हुन्छ अनि निर्माण भएर म आफूलाई मेरो समस्याबाट छुटकारा पाएको म आफूलाई पाउँछु। कोही बेला तपाईँको जीवनमा समस्या आउँछ प्रिय, नआउने होइन, हामी संसारमा छौँ, हाम्रो आत्मा पो छुटकारा पाएको छ, शरीर छुटकारा पाएको छैन। पूर्णतामा यो शरीरले चाहिँ उहाँको आगमनमा पाउँछ। तपाईँको जीवनमा आउन सक्छ, तर आए तापनि तपाईँले परमेश्वरको वचनलाई सधैँ ठुलो बनाउनुहोस्। एमेन। सधैँ ठुलो बनाउनुहोस्। डक्टरले भन्यो निको हुँदैन यो रोग, डक्टरले भन्यो जिन्दगीभरि दबाई खानु पर्छ, तपाईँले कहिले नभन्नुहोस् म त मर्छु होला, म त पहिलेको जस्तो हुनु सक्दिनँ होला। त्यो भन्नुको साटो नि तपाईँले सधैँ भन्नुहोस् येशूको कुर्राको चोटले म निको भएको छु। एमेन। म मर्दिनँ तर जीवित रहनेछु र परमेश्वरको करुणा र भलाइ म घोषणा गर्नेछु। एमेन। तपाईँलाई भन्छ अब त मर्छस्, लामो आयुले परमेश्वरले मलाई संसारमा सन्तुष्ट पार्नुहुनेछ। रोग जाति हुँदैन, परमेश्वरको वचनले भन्नुहुन्छ तेरो स्वास्थ्यलाई फेरि पनि म पुनर्स्थापना गर्नेछु। एमेन। जिउको त्यो परमेश्वरले बनाउनु हुनेछ। प्रिय, आफ्नो बारेमा सधैँ राम्रो बोल्नुहोस् त। जब ऐनामा जाँदाखेरि आफ्नो बारे कस्तो झ्याउसी, कस्तो झुम्सी, बोक्सी यस्तो देखेको कहिले नभन्नुहोस्। आफ्नो बारे स्पिक वेल अफ यु। तपाईँले आफ्नो बारेमा राम्रो बोल्नुहोस् न। एमेन। अनि आफूलाई तपाईँले राम्रो देख्नु सक्नुहुन्छ। मोटी, एमेन। शरीरलाई भन्नुहोस् येशूको नाममा तँ स्लिम हुँदैछस्। एमेन। हालेलुया। ऐनामा हेरेर येशूको नाममा तँ स्लिम हुँदैछस्। आफ्नो बारेमा राम्रो नराम्रो बोल्दाखेरि शरीरले झन् मोटो हुन्छ, झन् मोटो हुन्छ। एमेन। झन् मोटो भएर जान्छ। तपाईँले मोटी भन्नुभयो किनभने तपाईँले जे बोल्दै हुनुहुन्छ त्यसको प्रतिफल तपाईँले पाउनुहुन्छ। किनभने बाइबलले भनेको छ वचनले के गर्छ? फल फलाउँछ। तपाईँले रोप्नु भएको जमिनमा तपाईँले बिउ हो, जुन बिउ फल्छै फल्छ। तपाईँ जमिनमा बिउ रोपेर अब सिजन आयो अमेरिकामा खोर्सानी रोप्ने, खोर्सानी रोप्नुहोस्, रातभरि सुत्नुहोस्, नहेर्नुहोस् न, उम्रिन्छ।
बोल्नुहोस् न, चुप लाएर बस्नुहोस्, एक दिन देख्नै हुन्छ तपाईँले। त्यस कारणले गरेर हामीले राम्रो बोल्नुपर्छ। हालेलुया। त्यो कुरा हामीले डिस्क्राइब गर्नु हुँदैन। परमेश्वरले जब इजरायललाई ल्याउनु हुँदाखेरि नि योसुको अगुवाईमा जब उनीहरू पर्खाल अगाडि गयो, तपाईँलाई थाहा छ जोसुवाले के भन्यो? साउथ पिपल, द लर्ड हेज गिभन दिस सिटी। मानिसहरू कराओ, परमेश्वरले यो सहर दिइसक्नु भएको छ। लर्ड हेज गिभन मिन्स पास्ट टेन्स। हेर्नुहोस् त, साउथ भनेको वा गरेर कराउनु होइन, उहाँको विजयलाई घोषणा गर्नु। एमेन। उहाँको विजयको वचन तपाईँको जीवनमा परमेश्वरले दिनुभएको छ। साउथ, परमेश्वरले परिणाम दिनुहुन्छ। एमेन। त्यसको परिणाम तपाईँले पाउनुहुन्छ। तर तपाईँले नपर्खिराख्नुहोस्, प्रभु तपाईँले कहिले गर्नुहुन्छ। तपाईँले राम्रो बोल्नुहोस्, मिठो बोल्नुहोस्। एमेन। बोल्न आउँदैन भने चुप लाएर बस्नुहोस्, म्युट हुनुहोस्। त्यो कुरा तपाईँको लागि राम्रो हुन्छ। बोल्दाखेरि राम्रो शब्द बोल्नुहोस्। कोही मान्छेलाई जब तपाईँ भेट्नुहुन्छ नि, एभ्री टाइम तपाईँले एक्सपेक्ट गर्नुहोस् त्यो मान्छेको लागि म केही राम्रो कुरा बोलिदिन्छु। आफ्नो परिवारको लागि नराम्रो कुराहरू नबोल्नुहोस्। कतिपय हामीले नि थाहा नपाइकन अनइन्टेन्सनली हामीले नराम्रो कुराहरू बोलिरहेका हुन्छौँ। एउटा केही काम बिगाऱ्यो भने तैँले कसरी गरी खानु सक्छस् हो भनिहाल्छ। आमा यसरी तैँले त पार लाउँदैनस् हो। हेर्नुहोस् त नेपालीको शब्दहरू कस्तो छ। तैँले त पार लाउँदैनस्, तैँले कसरी गरी खान्छस्, तैँले काम टार्दैनस्। रिस उठ्यो भने पक्लास्, घर फर्केर आइज, तँ कहिले यो घरमा नआइज पनि भनेको सुनेको छु। तर एकछिन नानी हेर्नुहोस् त यहाँ गरेर रुएर कल गर्छ, कहाँ छ भनेर कल गर्छ। हामी इमोसनल्ली हामीले रिसको झोकमा हामीले के भनी पठाउँछौँ। तपाईँ भन्नुहुन्छ होला पास्टर जोसेफ रिसको झोकमा त पण्डितले पनि वेद पढ्नु छोड्छ। टेम्प्ट हामीलाई परीक्षा आउने यहीँ छ हाम्रो बोली कस्तो हुन्छ। म त साँच्चै भनेको कोही बेला श्रीमतीसँग मलाई रिस उठ्छ। म पनि तपाईँको श्रीमान जस्तै हो, मलाई रिस उठ्छ, म बोल्दिनँ, चुप लाग्छ। अनि उसलाई थाहा हुँदो रहेछ बुढा रिसायो भनेर। म बोल्दिनँ, न त बोल्यो भने फेरि अब नराम्रो शब्द बोल्दिनँ, राम्रो शब्द बोल्छु। तर अलिकति लिरिक चाहिँ चेन्ज हुन्छ क्या प्रिया। मैले भने बुझ्नुभयो, लिरिक अलिकति चेन्ज हुन्छ। जस्तो आई लभ यु भने आई लभ यु भनेको जस्तै हुन्छ। अब त्यो त सुहाउँदैन, लिरिक चाहिँ अलिकति चेन्ज हुन्छ। तर म नबोल्नु चाहिँ अलिक प्रयास गर्छु। प्रभु येशूले नि हामीलाई विश्वासको बारेमा सिकाउनु भएको छ। तपाईँलाई मैले पहिले पनि यो कुराहरू सिकाएको छु, तर सायद तपाईँले भुल्नु सक्नुहुन्छ उहाँको वचन। यहाँ प्रभु येशूले मर्कुसको पुस्तक 11मा, यो अलिक नेपालीमा कन्फ्युजन छ, तर यङ्स लिटर ट्रान्सलेसनबाट हामीले हेऱ्यौँ भने हामी क्लियर हुन्छौँ। यहाँ हामी जाउँ त। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राखा। यो परमेश्वरमा विश्वास राखा भन्ने शब्द केजीवीले पनि रङ ट्रान्सलेट गरेको छ, तर यङ्स लिटर ट्रान्सलेसनले चाहिँ राइट गरेको छ। परमेश्वरमा विश्वास होइन, परमेश्वरको विश्वास राखा। के रे? परमेश्वरको विश्वास राखा। यहाँ हेर्नुहोस् त, जीसस एन्सरिङ सेड टु देम, हैव फेथ अफ गॉड, नट फेथ इन गॉड। हैव फेथ अफ गॉड भनेको परमेश्वरको विश्वास राखा। एमेन। परमेश्वरको विश्वास राखा। जब ब्युटिफुल गेटमा पत्रुस र जब यौना भएकोमा त्यो एउटा नहिँड्ने मान्छे, जन्मदेखि नहिँड्ने व्यक्ति ल्यायो अनि उनीहरूले निको पार्यो। निको पार्दाखेरि तिनीहरूले भन्छन् केले गर्नुभयो यसरी भन्छ। उनीहरूले भन्छ, पत्रुसहरूले भन्छ, परमेश्वरको पुत्रमा राखेको विश्वासको कारणले। हेर्नुहोस् त, उहाँबाट आएको विश्वासको कारणले परमेश्वरको विश्वास राखा। अब यो परमेश्वरको विश्वास हामीले परमेश्वर जस्तो हामीले विश्वास कसरी राख्न सक्छौँ? सजिलो छ प्रिया। कति कुरा टफ बनाएको छ नि मान्छेले, थियोलोजियनले धेरै टफ बनाएको छ, तर टफ छैन। परमेश्वरको विश्वासमा हामी हिँड्नको लागि धेरै सजिलो छ। यहाँ हेर्नुहोस् न के भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति
त्यस्तै हुनेछ। यहाँ तपाईँले विश्वास भन्ने शब्द एकपल्ट पाउनुहुन्छ, तर भन्यो भने तपाईँले 3वटा शब्द पाउनुहुन्छ। सेङ तपाईँले 3 टाइम्स तपाईँले पाउनुहुन्छ, तर विश्वास तपाईँले 1 ठाउँ पाउनुहुन्छ। यहाँ प्रभुले आज हामीलाई भन्दै हुनुहुन्छ विश्वास हाम्रो लागि महत्त्वपूर्ण छ, तर त्योभन्दा धेरै महत्त्वपूर्ण चाहिँ बोलाइ छ हाम्रो। आमेन। हाम्रो बोलाइ छ। कसरी तपाईँले बोल्दै हुनुहुन्छ, तपाईँले कसरी बोल्दै हुनुहुन्छ। विश्वासलाई कार्यमा परिवर्तन गर्नको लागि धेरै सजिलो छ। सो इजी प्रिय, टफ होइन, इजी छ, सो इजी छ। विश्वासलाई कार्यमा परिवर्तन गर्नको लागि चाहिँ एकचोटि हृदयमा विश्वास गर्नुहोस्। सायद कोही बेला तपाईँलाई शङ्का लाग्न सक्छ, तर त्यही कुरा बोलिराख्नुहोस् त तपाईँलाई विश्वास लाग्छ। एडल्फ हिटलर तपाईँलाई थाहा छ नि, हिटलरले एउटा प्रोपागान्डा चलाएको छ। त्यो उसको लाइफ, एन्टायर लाइफमा उसले चलायो। उसले भन्छ मेक अ लाई, मेक इट सिम्पल, किप सेइङ इट, इभेन्चुअली पिपल गना बिलिभ इट। सो मेक अ लाई, झुटो कुरा बनाऊ एउटा, बुझ्यौ, झुटो कुरा। मेक इट इजी, साधारण झुटो कुरा बनाऊ। किप अन सेइङ इट, भनिराख, अन्तिममा त्यसलाई विश्वास लाग्छ। त्यस कारणले झुटो कुरा नभनिराख्नुहोस् प्रिय। परमेश्वरको वचनदेखि उता चाहिँ झुटो कुरा, म मर्छु भन्ने झुटो कुरा हो। आमेन। म सफलता हुँदैन भन्ने झुटो कुरा, मेरो व्यापार नाफा हुँदैन, म घाटामा गएको छु, झुटो कुरा हो त्यो प्रिय। उहाँको वचनमा छैन यस्तो कुरा। उहाँको वचनमा उन्नति र प्रगति कुराहरू मात्रै छन्। त्यो झुटो कुरा तपाईँले बोलिराख्नु भयो भने तपाईँलाई विश्वास लाग्छ। त्यस कारणले गर्दाखेरि झुटो कुरा नबोल्नुहोस्, साँचो कुरा तपाईँले बोलिराख्नुहोस्। यहाँ बाइबलले के भन्छ, त्यो पहाडलाई उखालेर समुद्रमा फाल भन्यो भने त्यो त्यसको निम्ति हुनेछ। यो पहाड भनेको तपाईँको समस्या हो। तपाईँ सायद ऋणमा फसिनु भएको छ, तपाईँ निसन्तान हुनुभएको छ, सायद तपाईँको परिवार विभाजन भएको छ, सायद तपाईँलाई रोग र विरामले थिचेको छ, या पारिवारिक सम्बन्ध होस् या जेसुकै होस्, सायद तपाईँलाई गाह्रो भइरहेको छ। त्यो तपाईँको पहाड हो। यहाँ बाइबलले के भनिरहेको छ, त्यस पहाडलाई, आमेन, God wants to speak to mountain, not about mountain. परमेश्वर चाहनुहुन्छ तपाईँ चाहिँ पहाडसँग बोलेको, तर परमेश्वरसँग समस्याको बारेमा बोलेको होइन। प्रभु के गर्नु, यस्तो दुःख छ, दया गर्नुहोस्। सुन्नुहुन्न प्रिय, जबसम्म तपाईँले बोल्नुहुन्न नि तबसम्म उहाँको शक्ति तपाईँको जीवनमा बग्दैन प्रिय। प्रभु गर्नुहोस् भन्नुहोस् त, प्रभुले गर्नुहुन्न, किनभने परमेश्वरले तपाईँलाई अगाडि नै उहाँको शक्ति र अधिकार तपाईँको मुखमा दिनुभएको छ। तपाईँलाई बाइबलले के भन्छ, पहाडसँग बोला। ए शक्तिशाली पर्वत, तँ कोस र यरुबेबेलको अगाडि तँ सम्म हुनेछस्, मैदान हुनेछस्। हामीले कोसँग बोल्नु पर्यो, हाम्रो पहाडसँग। समस्या तपाईँको के छ, येशूको नाममा ऋण छ, तपाईँले भन्नुहोस्, तैँले लिने छैनस् तर दिनेछस्। आमेन। यो ऋण येशूको नाममा सुपरनेचरल क्यान्सल हुनेछ। तपाईँले बोल्नुहोस्, आमेन, तपाईँले बोल्नुहोस् मुखले, येशूको कोर्राको चोटले म निको भएको छु। स्पिक टु द माउन्टेन, त्यो पहाडसँग तपाईँले बोल्नुहोस्, पहाडलाई तपाईँले हप्काउनुहोस्, त्यो तपाईँको लागि मान्ने छ। कोही बेला हामीले अधिकार प्रयोग गर्नको लागि ठुलो स्वरले कोही बेला बोल्नुपर्छ, तर त्यही अधिकारलाई अर्को स्थानमा हामीले सानो स्वरले पनि बोल्दा हुन्छ। ट्राफिकले तपाईँलाई परबाट यही रोक भन्छ भन्दैन नि, यस्तो गर्छ होइन, कोही बेला अल्छी लाग्यो होला, यस्तो गर्दै हेर त ठ्याकै रोकिरहेको छ विशाल ट्रक पनि। कारण किन, ऊ चाहिँ साधारण होइन, घरको बुढीले पठाएको होइन, उसलाई गभर्मेन्टले पठाएको प्रिया। तपाईँ पनि परमेश्वरको स्वरूप र समानतामा पठाइनु भएको छ प्रिया। आमेन। तपाईँमा त्यो अधिकार परमेश्वरले राख्नु भएको छ। जब तपाईँले बोल्नुहुन्छ नि त्यो हुन आउँछ प्रिया। आमेन। हालेलुया। तपाईँलाई केही कुराले बोधर गरिरहेछ लाइफमा, शरीरमा, त्यो कुराले परमेश्वरलाई बोधर गर्छ प्रिया। परमेश्वर त्यो रिस उठ्छ त्यो कुरामा पनि। तपाईँलाई जुन कुरामा त्यो सिम्टमले के गाह्रो परिरहेको छ, अब त्यतिकै नबस्नु, प्रभु तपाईँ के गर्नुहुन्छ यसलाई, होइन। स्पिक टु द माउन्टेन, आमेन। हुम बी फ्रुटफुल इन द नेम अफ जिजस, आमेन। फलदायक हो येशूको नाउँमा। रोग र विराम छ, येशूको नाउँमा त मरिन्छ। यहाँनिर येशूको नाउँमा
तँलाई म येशूको नाममा श्राप दिन्छु, त जराबाट सुकिज, फेरि पनि यो शरीर भएकोमा सम्झेर नआइज। आमेन। तपाईँले अधिकार प्रयोग गर्नुहोस् त। तपाईँले भनेको सबै कुरा टेर्छ प्रिय। समस्याले तपाईँले समस्या त्यसरी तपाईँको जीवनमा आउँछ, स्पिक। आमेन। त्यो बारेमा तपाईँ नबोलिराख्नुहोस्, किचकिच नगर्नुहोस्, पास्टरलाई गनगन नगर्नुहोस्, पास्टर बुवा किन भएन, यता होइन किन भएन, उसलाई भएन किन भएन। स्पिक टु यर माउन्टेन। तपाईँलाई समस्या छ, गाह्रो भइरहेको छ, त्यो बारेमा तपाईँले बोलिराख्नुहोस् त। अब्राहम हाम्रो विश्वासको पिता, परमेश्वरले उसको नाम परिवर्तन गर्नुभयो, अब्राहम बनाउनु भयो, फादर अफ मेनी नेसन, जातिहरूका पिता। तर त्यो अघि अब्राहम एक्लो, सारा एक्लो, दोक्लो मात्रै थियो, उनीहरूसँग निसन्तान थियो उनीहरू। तर परमेश्वरले उनीहरूको नाम परिवर्तन गर्नुभयो। अब्राहम फादर अफ मेनी नेसन, सारा अ प्रिन्सेस, राजकुमारी। परमेश्वरले जब परिवर्तन गर्नुभयो, उनीहरूको बोल्ने कुरा पनि शैली पनि परमेश्वरले परिवर्तन गर्नुभयो। एब्राहम भनेर आफ्नो साराले बोलाउँथेन प्रिय, अब्राहम भन्दाखेरि यस्तो त अब्राहम विश्वासको पिता होइन, विश्वासको पिता छँदैछ, धेरै जातिका पिता आयो। उनीहरूको बोलीको टङ चेन्ज थियो क्या प्रिय, चेन्ज थियो, उनीहरूको परिवर्तन थियो। अनि फाइनली अन्त्यमा हेर्नुहोस् त, तपाईँ अनि हामी पनि अब्राहमको सन्तान हौ। आमेन। सारा, तपाईँलाई थाहा छ साराको रिन्यू, उसको शरीर रिन्यू भएको छ, उसको सुन्दरता नयाँ भएको छ। किनभने अब्राहमले जब उसलाई बोलाउँथ्यो, वाह, त्यो भएर आफ्नो श्रीमतीलाई कहिले झुम्सी नभन्नुहोस् प्रिया, औ तिमी त मेरो सुन्दरी। आमेन। म बाँदर। हालेलुया। मैले भन्नु चाहेको छैन, बाँदरको श्रीमतीले मात्रै सुन्दरी भन्छ अरे। नेपालीले कस्तो शब्द प्रयोग गरेको प्रिया। आमेन। हालेलुया। आफ्नो श्रीमानलाई सुन्दरी देख्नुहोस्। प्रेज द लर्ड। आफ्नो श्रीमतीलाई सुन्दरी, राम्रो देख्नुहोस् त। छोरी मान्छेको जीवन यस्तो अरे कि लाइफ उनीहरूको यस्तो हुन्छ अरे कि एउटा गमलामा लगाएको फुल जस्तो अरे, पानी लगायो भने मजाले फक्रिन्छ अरे, कति मजाले फक्रिन्छ अरे। छोरी मान्छेलाई बढी गाली गर्यो, करायो भने नि, ग्याङ गर्यो भने नि झन् झुम्सी देख्छ अरे, झम्बुडी देख्छ अरे, अनएट्र्याक्टिभ देख्छ अरे। त्यो भएर राम्रो कुरा छोरी मान्छेलाई बोल्नुपर्छ। मैले सिकेको छु। आमेन। मेन आफ्नो श्रीमान र श्रीमतीलाई सधैँ हामीले राम्रो देख्नुपर्छ र उनीहरूको बारेमा हामीले राम्रो बोल्नुपर्छ। छोराछोरीहरूको बारेमा हामीले राम्रो बोल्नुपर्छ। प्रेज द लर्ड। जब यो कुरा तपाईँ बोल्ने कुरा आफूलाई परिवर्तन गर्नुहुन्छ नि, तपाईँले आफ्नो लाइफलाई ड्रास्टिक परिवर्तन भएको तपाईँले पाउनुहुन्छ। के तपाईँ असल दिन देख्न चाहनुहुन्छ? के तपाईँ आफ्नो भविष्य सुध्रेको चाहनुहुन्छ? के तपाईँ आफ्नो लाइफ फेरि पनि त्यो स्थानमा होइन अर्को स्थानमा तपाईँ भएको चाहनुहुन्छ? आजदेखि तपाईँले आफ्नो बोलीलाई परिवर्तन गर्नुहोस्। सबैले छिमेकीलाई भन्नुहोस् त, बोली परिवर्तन, जीवन परिवर्तन। भन्नुहोस् त। त्यो हाँडी पड्के घोप्टे भन्छ नि, म तिनीहरूको घरमा जिन्दगीमा भुलेर पनि खुट्टा लाउँदिन प्रिया। सुन्नुभयो? जुन घरमा बोल्नु जान्दैन नि, त्यो घरमा म जिन्दगीमा मेरो पाइला लाँदिनँ भनेपछि तपाईँले आफै बुझ्नुहोस्। बुझ्दै हुनुहुन्छ? तर तपाईँ अहिलेसम्म हाम्रो घरमा आउनुभएको छैन सायद हाम्रो बोलीले भनेर तपाईँ सायद भन्दै हुनुहुन्छ होला। होइन, म प्राय जाँदै जाँदिनँ प्रायः जस्तो, किनभने म भिजिटिङ पास्टर होइन। आमेन। एउटा कुरा तपाईँलाई म भनौँ, ड्रग्स एब्युज भनेको थाहा छ तपाईँलाई? ड्रग्स भनेको राम्रो कुरा, जुन दबाई तपाईँले खानुहुन्छ नि त्यो ड्रग्स हो, राम्रो। तर बिरामी नभई जब खान्छ नि त्यसलाई एब्युज गरेको, ड्रग एब्युज भनेको। पास्टरको काम थाहा छ? वचन प्रिपेयर गर्ने, प्रार्थना गर्ने, पुजारीको काम मन्दिरमा व्यस्त हुने। तर जब पास्टरलाई बर्थडेमा बोलाउँछ, घर अर्पण गर्नु, समर्पण गर्नु, केहीमा बोलाउँछ, कहाँ भिजिटिङमा बोलाउँछ नि, त्यसलाई चाहिँ पास्टर एब्युज भनेको। बुझ्नुभयो? हामीले एब्युज गर्नु हुँदैन, केही कुराको हामीले एब्युज गर्नु हुँदैन। प्रेज द लर्ड। आफ्नो श्रीमतीलाई पनि एब्युज गर्नु हुँदैन प्रिय। हालेलुया। ठिक्कैको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ र बनाउनु भएको छ। हामीले एब्युज गर्नु हुँदैन। मैले भन्नु चाहेको छ, एज अ कन्क्लुजन मैले भन्नु चाहेको चाहिँ, हामीले आफ्नो लाइफलाई सही डिरेक्सनमा तपाईँले गएको चाहनुहुन्छ भने आफ्नो बोलीलाई तपाईँले परिवर्तन गर्नु पर्यो। तपाईँ जुन डिरेक्सनमा जाँदै हुनुहुन्छ नि, तपाईँको बोलीले निर्धारण गर्छ कुन बाटोमा तपाईँ जाँदै हुनुहुन्छ। भोलिको दिनमा कुन सफलता र कुन असफलतामा तपाईँ पुग्नुहुन्छ नि, तपाईँको बोलीले चाल पाउँछ।
त्यसै कारणले गर्दा जब तपाईँले बोल्नुहुन्छ बोल्दाखेरि आफ्नो भविष्यको बारेमा अगमबाडी गर्नुहोस्। आमेन। राम्रो बोल्नुहोस् आफ्नो भविष्यको बारेमा। प्रेज द लर्ड। आफ्नो परिवारको बारेमा राम्रो बोल्नुहोस्। त्यति मात्र होइन, मण्डलीको बारेमा पनि राम्रो बोल्नुहोस्। आमेन। राम्रो बोल्नुहोस्। हालेलुया। राम्रो बोल्नुहोस्। म त्यसलाई देख्नै सक्दिनँ, त्यस्तो होइन। त्यो नराम्रो, त्यो रुड वर्ड हो, त्यो नराम्रो, त्यसलाई म देख्न सक्दिनँ, त्यसको त म अनुहार हेर्न सक्दिनँ, होइन। हामीले राम्रो बोल्नुपर्छ। आमेन। हालेलुया। तपाईँलाई यस्तो काउन्ट होस् न प्रिय, मण्डलीमा आउँदा यस्तो आउँदाखेरि आज यो मान्छे आएन रहेछ, कहाँ गएछ, हेलो गर्ने होस्। आमेन। हालेलुया। त्यो भनेको त एउटा राम्रो कुराहरू हो। हामीले संस्कारलाई बसाल्नुपर्छ। आउनुहोस् न, हामी ठुलो तालले प्रभुलाई हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस। आजदेखि हामी राम्रो बोल्नेछौँ। आमेन। हालेलुया। हामी राम्रो बोल्नेछौँ। प्रेज द लर्ड। हामी राम्रो बोल्नेछौँ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। कोही बेला हाम्रो परिस्थिति हाम्रो जीवनमा आएको कारणले गर्दाखेरि हामी अरू कुरालाई हामी खोज्छौँ, अरू कुरामा हामी ध्यान दिएको कारणले गर्दाखेरि त्यही कुरो हाम्रो लागि समाधान जस्तो लाग्छ। तर प्रिय, अघि हामीले परमेश्वरको वचन हेरे चाहिँ परमेश्वरले हामीलाई वचन दिनुभएको छ। त्यो वचन कहिले पनि व्यर्थ फर्किँदैन। त्यसले जहिले पनि हाम्रो जीवनमा फल फलाउँछै फलाउँछ। जब मोसाले जब प्रतिज्ञाको देशमा लगिरहेको थियो, उताबाट विशाल आर्मी, पालिस्तिनीहरू आर्मी, उनीहरूको मिस्री आर्मीहरू, तर यतापट्टि विशाल लाल समुद्र। अनि मोसाले परमप्रभुपट्टि फर्केर भन्यो, ऊ डराएर परमप्रभु इजरायलीतिर ऊ गन्हाउन लाग्यो। परमप्रभुले मोसालाई भन्नुभयो, मोसा, मजेस, वाइ डु यु क्राई टु मी? तँ किन मपट्टि फर्केर पुकार गर्छस्? तेरो लट्ठी त्यो समुद्रमा हान, त्यो समुद्र दुई भाग हुनेछ र इजरायलीहरू त्यो सुक्खा जमिनबाट जानेछ। कोही बेला हामी समस्यालाई हामीले समाधान गर्नुपर्नेमा कोही बेला हामी कसैलाई हामी बिन्ती गरी माग्छौँ, मानिसलाई हेर्छौँ हामी। कोही बेला हामी परमेश्वरलाई भन्छौँ, परमेश्वर गरिदिनुहोस्। परमेश्वरले जुन वचन तपाईँलाई दिनुभएको छ, जुन त्यो अभिषेक तपाईँलाई दिनुभएको छ नि, तपाईँको मुखमा तपाईँको जिब्रोलाई उहाँले अभिषेक गर्नुभएको छ, त्यही जिब्रोले बोल्नुहोस् त। तपाईँको लाल समुद्र होस् या पहाड होस्, मैदान हुन्छ, सम्म हुन्छ। तपाईँको जीवनमा धेरै समस्याहरू छ प्रिय, आजको दिनदेखि हामी समस्या नबोलौँ, तर परमेश्वरको वचनदेखि, वचनद्वारा नै हामी त्यसलाई समाधान हामी बोलौँ। आमेन। अब हामी समस्या बोल्ने होइन, अब आजको दिनदेखि हामी सधैँ उत्तर बोल्ने। आमेन। हामी उत्तर बोल्ने। त्यस कारणले गर्दा हामीले आफ्नो भविष्यलाई हामी अगमबाडी गरौँ, आफ्नो भविष्यलाई हामीले निर्माण गरौँ। हामीले बोलेर नै, तपाईँको जीवनमा धेरै परिस्थितिहरू छ, तर परिस्थितिको घडीमा पनि परमेश्वरले वचन दिनुभएको छ, ती वचन अनुसार तपाईँले बोलिराख्नुहोस्। लाइफ तपाईँले ड्रास्टिकली परिवर्तन भएको चाहनुहुन्छ। आमेन। हालेलुया।